साथीहरु फेरि पनि सबैजनालाई स्वागत छ मेरो आजको भिडियोमा र म धेरै दिनपछि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु अनि जतिले पनि मलाई चिन्नु हुँदैन मेरो नाम चाहिँ क्यारोल गुरुङ हो र जो पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक शेयर सब्स्क्राइब कमेन्ट गरिदिनुहोस् बेल नोटिफिकेसन पनि अन गर्न नभुल्नु होला र यो भिडियो चाहिँ पुरा अन्तिमसम्म हेरिदिनुहोस् अब टाइटल हेरेर चाहिँ थाहा भयो के को हो भिडियो भनेर लास्ट टाइम चाहिँ मैले तपाईहरुको लागि लोगोस्ट गेस्ट हाउसको रुम टुर मात्र देखाएको थिएँ त्यो पनि म बसेको रुमको टुर मात्र तर यसपालि चाहिँ म तपाईहरुलाई लोगोस्ट गेस्ट हाउसकै सबै टुर देखाउन जाँदै छु लोगोस्ट गेस्ट हाउस चाहिँ मलाई थाहा छ तपाईहरुलाई यो भिडियो हेर्ने बित्तिकै मन पर्छ भनेर तपाईहरु कोही काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ प्लिज यो लोगोस्ट हाउसलाई एकचोटी भिजिट गरिदिनु भएकोस् मैले यसको कन्ट्याक्ट नम्बर अनि यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा हाल्दिन्छु तपाईहरु एकदमै आरामले चेक गर्न सक्नुहुन्छ यो ठाउँलाई एक्सप्लोर गर्न सक्नुहुन्छ र पहिले भनिदिन्छु कि यहाँ चाहिँ त्यस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डलाई एलाउड छैन यो चाहिँ फ्यामिलीको लागि मात्र हो र कोही फ्यामिली अब आफ्नो छोराछोरीको बारेमा चिन्ता गर्छन् भने पनि यहाँ चाहिँ एकदमै चिन्ता नमानिकन पठाउँदा हुन्छ यहाँ चाहिँ एकदमै राम्रो सबै कुराहरुको सुविधा छ अनि फ्यामिली टाइपको छ यहाँ आफैले खाना बनाउन नि सकिन्छ आफ्नो मनमर्जीले आफ्नो घर कोही टाइपले त्यस्तो हिसाबले बस्न सकिन्छ र अब चाहिँ ढिला नगरिकन कति बोलिराख्नु है अगाडि भिडियोमा जाम है त लोगोस हाउसमा इन्ट्री तपाईहरुले देख्नुभएको यो मेन डोरबाट हुन्छ यहाँबाट भित्र पस्न साथ तपाईहरुले फर्स्टमा देख्नुहुन्छ रिसेप्सन जुन पनि होटल र गेस्ट हाउसमा तपाईहरुले देख्ने भनेको रिसेप्सन नै हो यहाँ पनि सेम छ र यहाँ चाहिँ एकदमै राम्रो पेन्टिङ र डेस्कले यसलाई चिट्ट पारेर सजाइएको छ भित्र पस्दै गर्दा लेफ्टतिर हामी हेर्छौं भने यहाँ चाहिँ एकदमै राम्रो अट्र्याक्टिभ लिभिङ रुम छ यहाँको इन्टेरियर वर्क कलर कम्बिनेसन सोफाहरु एकदमै कम्फर्टेबल र कोजी फिल दिन्छ बस्दाखेरि विदेशमै आए जस्तो भाइब्स हामीलाई आउँछ यहाँ तपाईहरुलाई मनपर्दो टिभी शोजहरु मुभिजहरु आफैले रोजी आरामसँग हेर्न सक्नुहुन्छ यसको ठ्याक्कै राइटतिर छ सिंडी जसले चाहिँ हामीलाई माथिको रुमहरु तर्फ लग्छ र तपाईहरुले देख्नु भएको छ यहाँ वुडन वर्कहरु यो हेर्नमा लाइब्रेरी जस्तो देखिन्छ तर एकदमै मज्जाले चिट्ट पारेर यसलाई सजाइएको छ अब सिधै जाँदै गर्दा हाम्रो अगाडि छ डाइनिङ टेबल यहाँ चाहिँ तपाईहरुको लागि ब्रेकफास्ट तपाईहरुको लागि डिनर आउँछ र तपाईहरुको मिठो गफाफ पनि यही हुन्छ यसको ठ्याक्कै साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ बेसिन र क्याबिनेट हेर्नमा नि क्यूट छ खाना खाने बित्तिकै तपाईहरु कतै दौडिन परेन यही सिधै हात धुन सक्नुहुन्छ यहाँ राखिएको छ कुर्सी र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँको ज्यालहरु पनि कति मज्जाको ठुलो ठुलो छ जसले एकदमै ब्राइटनेस दिन्छ डाइनिङबाट हुँदै हामी सिधै किचन तर्फ लाग्न सक्छौं यहाँको किचन पनि एकदमै स्पेसियस छ र म तपाईहरुलाई पहिले भन्दिए यहाँ तपाईहरुको लागि ब्रेकफास्ट मात्र पाक्छ डिनर पाक्दैन डिनर तपाईहरुले आफ्नो लागि आफैले बनाउनु पर्छ र किचन युज गरेको बापत तपाईहरुलाई एक्स्ट्रा चार्ज लाग्छ तर चिन्ता नमान्नुस् तपाईहरुलाई चाहिने हरेक सामग्रीहरु यहाँ तपाईहरुले इजिली पाउन सक्नुहुन्छ फिल्टर तातो पानी तताउनको लागि थर्मस र माइक्रोवेभ र रेफ्रिजरेटर यहाँ चाहिँ तपाईहरुले आफ्नो सामानहरु स्टक गर्न सक्नुहुन्छ बेसिक कुराहरु यहाँ अलरेडी हुन्छ तर तपाईहरुलाई ल्याउन मन छ भने एक्स्ट्रा के खान मन छ भने तपाईहरु आफैले पनि ल्याउन सक्नुहुन्छ ब्रेकफास्ट चाहिँ तपाईहरुको लागि उहाँहरुले नै प्रोवाइड गरिदिनुहुन्छ र यहाँ चाहिँ क्याबिनेटमा तपाईहरुको लागि भाँडाकुँडाहरु राखिएको छ ठ्याक्कै यतातिर हामी हेर्छौं भने देख्न सक्छौं ढोका यो ढोका चाहिँ स्टोर रुम र स्टाफ रुम तर्फ हामीलाई लिड गर्छ अगाडि बढ्दै गर्दा तपाईहरुले देख्न सक्नुहुन्छ ग्राउन्ड फ्लोरको फर्स्ट रुम यो चाहिँ तपाईहरुले बुकिङ कुन रुम गर्नुभएको छ त्यो अनुसार पाउनुहुन्छ त्यो उज्यालो चाहिँ अघि हामी आएको मेन डोर हो र यतातिर तपाईहरुले देख्नुहुन्छ तपाईहरुको शू र्याक आउने बित्तिकै तपाईहरुले जुत्ता फुकालेर यहाँ राख्नुपर्ने हुन्छ यहाँ तपाईहरुले डिमान्ड गरे अनुसार तपाईहरुको लागि हिटर र फ्यान्सहरु अत्याधिक गर्मी र अत्याधिक जाडोमा प्रोवाइड पनि गरिन्छ र फर्स्ट रुम जाँदै गर्दा चाहिँ फर्स्ट रुमको लुक्स चाहिँ यस्तो छ यहाँको हरेक रुमको लुक्स सबै सेम नै छ हरेक डोरमा यसरी नेम ट्याग लेखिएको छ यहाँ चाहिँ प्यासेन्ट भनेर लेखिएको छ अरुमा अरु नै यहाँको जुनै पनि रुमको नजिकै छ टोयलेट एन्ड बाथरुम विथ कम्फर्ट सिट्स अनि कुनै पनि प्रब्लम हुँदैन तपाईहरुलाई रातिको बेला पनि हेर्दा पनि एकदमै चिट्ट परेको छ र एकदमै सफा छ हरेक टोयलेट एन्ड बाथरुममा यहाँ कन्टिन्युअसली तातो पानी र चिसो पानी आउँछ जसले गर्दा जुन मौसममा पनि तपाईहरुले बाथरुम एकदमै कम्फर्टेबली युज गर्न
सक्नुहुन्छ। माथि जाँदै गर्दा सेकेन्ड फ्लोरमा चाहिँ जम्मा 4वटा रुम छ, जसमध्ये 3वटा चाहिँ प्राइभेट र एउटा चाहिँ धेरै नै गेस्टहरू आउँदाखेरि युज गर्ने रुम। अगाडि तपाईहरुले देख्नुभएको ढोका चाहिँ त्यो मास्टर बेडरुमको हो र यता साइडमा चाहिँ सेम तलको जस्तै कमन रुम हो। र अघि भनेको थिए यहाँ चाहिँ धेरै गेस्टहरू आउँदाखेरि युज गर्ने रुम। यहाँ चाहिँ ह्याङ्गर मात्र छ, वार्डरोब छैन, तर यहाँको बेडहरू भने सबै एकदमै कम्फर्टेबल छ, कुनै पनि प्रब्लम आउँदैन। तपाईले देख्नुभएको रुम र बाथरुम सेम तलको जस्तै हो। यो रुममा जानुभन्दा अगाडि चाहिँ ढोकामा फेथ भनेर लेखिएको छ र यो रुमको भित्र चाहिँ लुक्स सेम तलको रुमको जस्तै सबै कुराहरू एउटै नै छ। तपाईहरुको लागि यो रुममा वार्डरोब पनि दिएको छ। तपाईहरुको सामान कहाँ राखोला भनेर चिन्ता मान्नु पर्दैन, यहाँ अलरेडी तपाईहरुको लागि वार्डरोब प्रोभाइड छ। यो रुमको विशेषता भनेको यो रुममा यसको आफ्नै बाल्कनी पनि छ, जसबाट तपाईहरुले एकदमै राम्रो भ्यू देख्न सक्नुहुन्छ। ग्राउन्ड फ्लोरमा भएको टोयलेट र बाथरुम जस्तै यहाँ पनि नजिकै रुमको साइडमा टोयलेट एन्ड बाथरुम दिएको छ, जो हेर्नमा पनि सेम तलको जस्तै छ र एकदमै कोजी छ, क्लिन छ र सबै कुराहरूको सुविधा यो बाथरुममा पनि सेम नै छ। गेस्ट हाउसको म्याक्सिमम रुममा चाहिँ बाल्कनी दिएको छ। हरेक रुमको आफ्नै आफ्नै बाल्कनी छ र तपाईहरुले मजाले भ्यू एक्सप्लोर गर्न सक्नुहुन्छ। अगाडि जाँदै गर्दा यो ढोकामा काइन्ड भनेर लेखिएको छ। यो रुम पनि अघि देखिएको 2टा रुम जस्तै हो, तर यो रुम अलिकति उनी रुमहरू भन्दा सानो छ, तर यहाँको बेडहरू र वार्डरोबहरू भने सबै कुराहरू अरू रुम जस्तै उस्तै नै छ। यो रुमको पनि आफ्नै एउटा बाल्कनी छ। तपाईहरु जुनसुकै रुममा बसे पनि एकदमै पिसफुल इन्भाइरोमेन्ट पाउन सक्नुहुन्छ, किनकि यो एरिया भनेको एकदमै पिसफुल एरिया हो। त्यस्तो साह्रो शोर सरावाहरू सितिमिति यो ठाउँमा चाहिँ आउँदैन। तपाईहरुले इन्जोय गर्न सक्नुहुन्छ, नयाँ कुराहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। यो ठाउँमा बस्दा चाहिँ तपाईहरु घरबाट टाढा बसेछु जस्तो चाहिँ कहिले पनि फिल हुँदैन, किनकि यो घरको छुट्टै एउटा आफ्नोपन छ, जसले गर्दा तपाईहरुलाई गाह्रो महसुस चाहिँ हुँदैन। यो ढोकामा लेखिएको छ जोय, यो हो मास्टर बेडरुम। यहाँ चाहिँ गेस्टहरू बस्नु भएको थियो। मलाई चाहिँ भिडियो गर्न एकदमै अनइजी फिल भयो थियो, तर पनि मैले तपाईहरुको लागि कोसिस गरेँ। यहाँ चाहिँ क्वीन साइज बेड दिएको छ। यसको पनि आफ्नै वार्डरोब र टोयलेट एन्ड बाथरुम छ। बाथरुम एकदमै चिट्ट परेको छ, हेर्नमा पनि राम्रो छ। अरू बाथरुमहरू भन्दा एक्स्ट्रा कुरा भनेको यसमा बाथटब दिएको छ। यो मास्टर बेडरुम भनेको मेन फोकस्ड फर न्यूली म्यारिड कपल र स्मल फ्यामिली विथ 3 मेम्बर्सको लागि हो। अरूलाई चाहिँ यो रुम सितिमिति प्रोभाइड गराइदैन। मास्टर बेडरुमको बाथरुम अरू बाथरुमको कम्प्यारिजनमा सबैभन्दा ठुलो छ र यो हेर्नमा पनि झनै स्पेसियस देखिन्छ। यसको आफ्नै बेसिनहरू छ। यसको सबै कुराहरू पर्फेक्टली म्याच गर्छ। यहाँको हरेक इन्टेरियर वर्कहरूले आफूलाई विदेशमा भएको जस्तो अनुभव गराउँछ। यहाँ पनि एकदमै मजाको ठुलो बाल्कनी छ। मास्टर बेडरुमको बाल्कनी र धेरैजना गेस्टहरू बस्ने रुमको बाल्कनी चाहिँ सेम हो। मैले अघि नै तपाईहरुलाई देखाएको थिएँ। यो बीचको रुम हो, यो ढोका र मास्टर बेडरुमको ढोका चाहिँ एउटै बाल्कनीमा एक्सेस गर्छ र यहाँको भ्यूहरू चाहिँ एकदमै राम्रो पनि छ। अब चाहिँ हामी माथि 3rd फ्लोर तर्फ लाग्नेछौँ। माथि 3rd फ्लोरमा जम्मा 2वटा कोठा छ, जसमध्ये कुनैमा पनि बाल्कनी छैन र 2nd फ्लोरमा जस्तै यहाँ पनि गमलाहरूले सिँढीमा सजाएर राखिएको छ। माथि जाँदै गर्दा तपाईले देख्नु भएको छ यो अगाडिको ढोका। यो अगाडिको ढोका चाहिँ बाल्कनीको हो बाहिर र माथि छततर्फ हामी जान सकिन्छ। यतातिर चाहिँ लन्ड्री राखिएको छ। यतातिर हामी हेर्छौँ भन्ने यहाँ मजाले सोफा पर्सनल युजको लागि छ, तपाईहरु आरामले बस्न सक्नुहुन्छ। यो बाथरुम र यो रुम चाहिँ सेम 1st फ्लोर 2nd फ्लोरको जस्तै सिमिलर हो, कुनै पनि डिफरेन्सेस छैन। लास्ट टाइम मैले तपाईहरुको लागि एउटा भिडियो लिएर आएको थिएँ रुम टुरको बारेमा। म चाहिँ त्यही रुममा स्टे गरेको थिएँ। कतिले मेरो भिडियो हेर्नु भएको छ भने तपाईहरुलाई थाहा होला। अब चाहिँ हामी जाउँ यो रुममा। यहाँ चाहिँ पीस भनेर लेखिएको छ। यो रुम पनि अरू रुमहरू भन्दा कुनै पनि फरक छैन, सबै कुराहरू सिमिलर नै हो। 2टा बेड नै छ र एउटा वार्डरोब नै छ। लोगोस हाउसको विशेषता भनेको यहाँ चाहिँ ठुलो ठुलो झ्यालहरू छ र उज्यालो सबै कोठाहरूमा आउँछ र राति पनि कुनै प्रब्लम हुँदैन, किनभने लाइटिङहरू एकदमै मजाको छ।
यहाँको टोयलेट र बाथरुम पनि सेम तल भएको दुईटा बाथरुम जस्तै छ। तपाईहरु आफै हेर्न सक्नुहुन्छ। यो पनि निट एन्ड क्लिन छ। यहाँ पनि तातो पानी चिसो पानी सबै कुराहरु आउँछ। तपाई आफ्नै हिसाबले युज गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन अर्को रुम तर्फ लागौं र अर्को रुम जानुभन्दा अगाडि चाहिँ यसको ढोकामा लेखिएको छ लभ भनेर। यो रुम अरु रुमहरु भन्दा अलिकति फरक छ। छन त यसको दुईटा बेड र वार्डरोब छ, तर यसमा एक्स्ट्रा चीज भनेको यो अट्याच बाथरुम सँग आउँछ र हेर्नमा फेरि मास्टर बेडरुमको जस्तै टोयलेट र बाथरुम पनि छ। यो गेस्ट हाउसको ओनरले एकदमै आफ्नो सक्दो कोसिस गर्नुभएको छ गेस्टहरुलाई राम्रो फ्यासिलिटी प्रोभाइड गर्नको लागि, किनकि उहाँको मेहनत देखिन्छ। उहाँले हरेक कुराहरु पर्फेक्टली सजाउनु भएको छ। सबै कुराहरुमा उहाँको मेहनत झल्किन्छ। यसैले मलाई त यो गेस्ट हाउस साह्रै मन पर्छ। तपाईहरु देख्न सक्नुहुन्छ यो बाथरुम पनि सेम मास्टर बेडरुमको जस्तै छ। सावरहरु, कम्फर्टहरु र सिङ्कहरु यहाँ नभएको भनेको त्यही बाथटब मात्र हो। यहाँबाट हामी बाहिर जाँदै गर्दा चाहिँ यो ढोकाबाट हामी छततर्फ लाग्न सक्छौं। यहाँको भ्यू चाहिँ यस्तो छ। यहाँ हेर्ने बित्तिकै तपाईहरुले आफैले अन्दाजा लगाउन सक्नुहुन्छ कतिको इन्भाइरोनमेन्ट पिसफुल छ भनेर। यहाँ लोगोस हाउस भनेर ब्यानर पनि टाङ्गिएको छ। बाटो हुँदै आउँदै गर्दा तपाईहरुले यो बोर्डको मद्दतले यो लोगोस हाउस हो भन्ने इजिली चिन्न सक्नुहुन्छ। यो सिडीले चाहिँ हामीलाई छततर्फ लग्छ। यो रह्यो यहाँको वाशिङ मेसिन र यो बार्बिक्यू। धेरैजना साथीहरु आउँदा तपाईहरुले आफ्नो हिसाबले बार्बिक्यू गरी रमाइलो गर्न सक्नुहुन्छ। र यहाँको भ्यूहरु हेर्नुस्, एकदमै ठुलो ठुलो पहाड, खुल्ला आकाश र तपाईहरुको लागि पिसफुल वातावरण यहाँ सबै कुराहरु छ। हजुरलाई लोगोस हाउसमा कस्तो भयो एक्सपिरियन्स बताइदिनु होल नाइटको? नाइटको भन्दा पनि मेरो आउँदाखेरिको एक्सपिरियन्स चाहिँ हैन, हजुर वाउ कुन ठाउँमा आए भनेर फिल भइरहेको थियो हैन। एन्ड आई डोन्ट नो कस्तो ठाउँहरु राम्रो हो नराम्रो, बट यो गेटबाट छिर्दा बित्तिकै आई फिल सो गुड हैन। यहाँको एम्बियन्सहरु लास्ट भन्नु पर्यो मलाई। सर्भिस त एकदमै गुड छ दिदीको। I'm just loving this place and म फेरि आउँछु यहाँ। अरूलाई पनि भन्दिनुहुन्छ त? म त रिकमेन्ड नै गर्छु हैन। यो यस्तो राम्रो बेस्ट प्लेस कहीँ पाउँदैन जस्तो लाग्छ नि मलाई चाहिँ। अनि प्राइस पनि चित्त बुझ्यो हजुरलाई? एकदम बेटर। के भन्छ पैसा वसुल एकदमै त्यो छ क्या, वर्थ इट। जति पे गर्छ नि त्यति नै वर्थ इट छ क्या। आउनेहरूलाई के भन्न चाहनुहुन्छ लास्ट? आउनुहोस्, खानुहोस् ठाउँको ल थ्याङ्क यू। तपाईहरुले चाहिँ लोगोस गेस्ट हाउसको टुर हेरिसक्नु भएको छ। आशा गर्दछु तपाईहरुलाई यो गेस्ट हाउस पक्कै नै मन पर्यो होला र कतिलाई थाहा नहोला। अब यो लोगोस गेस्ट हाउस त टुर गरे, तर यो यसको ठाउँ चाहिँ लोकेसन चाहिँ कहाँ हो भनेर तपाईहरुलाई मनमा जिज्ञासा होला। लोगोस गेस्ट हाउसको चाहिँ म तपाईहरुलाई त्यो डिस्क्रिप्सनमा मैले हालिदिसकेको छु, तपाईहरुले हेर्न सक्नुहुन्छ त्यो लिंकहरु चाहिँ। र लोगोस गेस्ट हाउस भनेर तपाईहरुले गुगल म्यापमा हाल्नुहुन्छ भने पनि त्यो तपाईहरुले पाउन सक्नुहुन्छ डाइरेक्सन। त्यहाँबाट झन् इजी हुन्छ। र जति पनि अब कलङ्कीमा झर्दै हुनुहुन्छ भने बस पार्कतिर सिधै नगइकन कलङ्कीमा झरेर रिङ रोड यता कोटेश्वर जाने रिङ रोड छ, त्यो रिङ रोड पकडेर धोबीघाट भन्ने ठाउँबाट एउटा आकाशी पुल छ, त्यहाँबाट अलिकति भित्र जाने अनि त्यसपछि दाहिने गयो भने उकालो छ अनि त्यहाँदेखि चाहिँ लोगोस गेस्ट हाउस आउँछ। र जो पनि अब जाउला खेल कोटेश्वरहरु भयो त्यहाँबाट आउँदै हुनुहुन्छ भने चाहिँ त्यही अब कलङ्की जाने यो रिङ रोडबाट त्यहाँबाट आएर अनि भनिमण्डल भन्ने बाटो छ, त्यो भनिमण्डल नै हो खास यो एरियाको नाम। त्यो भनिमण्डल बास्केटबल कोर्ट अनि मा गएर लोगोस हाउस भनेर कसैलाई सोध्यो भने पनि तपाईहरुलाई बताइदिनुहुन्छ। अनि श्रेष्ठ डिपार्टमेन्ट स्टोर छ त्यहाँ। अर्को DAV कलेज पनि त्यसकै नजिक छ, त्यही नजिक छ। अनि त्यहाँ तपाईहरु भित्र गएर अनि यो लोगोस गेस्ट हाउस भित्र तपाईहरु आउन सक्नुहुन्छ एकदमै इजिली। के फ्यामिली टाइपको इन्भाइरोनमेन्ट छ, तपाईहरु आफ्नै हिसाबले बस्न सक्नुहुन्छ। यहाँ कुनै कुराहरुको प्रब्लम हुँदैन। अनि सेफ्टी चाहिँ एकदमै छ, विशेष गरी गर्ल्सहरुको लागि चाहिँ एकदमै सेफ्टी कुराहरु छ यहाँ।
त्यस्तो चिन्ता मान्नु पर्दैन, यहाँ जस्तो पाए त्यस्तै मान्छेहरू आउँदैन र प्राइस पनि एकदमै चित्त बुझ्दो एकदमै वर्थ इट छ। पर्सनली म आफैलाई पनि एकदमै के भन्छ सेक्योर फिल हुन्छ, मेरो मम्मी बाबाले पनि मलाई त्यहीँ पठाउनुहुन्छ, त्यहाँ बाहेक अरू कतै पनि मलाई पठाउनु हुँदैन। अनि यहाँको अब अनर पनि एकदमै राम्रो हम्बल हुनुहुन्छ उहाँ चाहिँ। पर्सनली म आफूलाई थाहा छ नि त, अनि त्यही भएर म तपाईँहरूलाई बताउँदैछु। यसैले एकचोटि चाहिँ यो लोगोस हाउसलाई भिजिट गरिदिनु होला है त। र फेरि पनि भन्न चाहन्छु यो च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनुहोस्, बेल नोटिफिकेसन पनि अन गर्न नभुल्नु होला। र फेरि भेटौँला अर्को यस्तै नयाँ मजेदार भिडियोमा। बाई बाई।